तपाईँहरूलाई भिजा दिनु अघि दिल्लीबाट काउन्सिलरले केही प्रश्नहरू सोध्छ, म तपाईँहरूलाई मजाले प्र्याक्टिस गराउँछु, एक एक गरेर प्रश्नको उत्तर दिनुहोला। राजकुमारजी तपाईँ 40 वर्षको हुनु, तपाईँ 20 वर्षको, यो उमेरमा माया कसरी बस्यो? अरूका श्रीमतीहरू चाहिँ हातमा, घाँटीमा, कानमा सुनका गहना लगाएर हेर्छन्, किन अलिकति पनि लाजरम लाग्दैन है? अरूका श्रीमतीले लगाउने, मलाई के को लाज? नर्सिङ पढेको छु, बिए नै गर्ने भने त अमेरिका अस्ट्रेलिया जाने केटा भर्खरै लाइन लाग्छ। फुरु फुरु लेख छ अफर्ड, धेरै ठुला सपना नदे। खै तिम्रो नारीको नाप्ने त हतकेट लाग्ने विचार छ क्या? पैसा कमाएर अस्ट्रेलियाबाट घरै पठाइदिउँला। ए बुढा, हिँडेर अमेरिका जाउँ, 20-25 लाख तिरेर गएका छन् नि त गाउँका दौड्नेहरू। मलाई बोरामा हालेर बाँध अनि राप्ती खोलामा फ्याल्दे, त्यो पनि उतै समुद्रमा जान्छ। बाबा आमालाई साइकल चलाउन सिकाएर जाऊ है। तेरी आमा रकेट उडौली जस्तै छ। केटा रेडी छ, सब खर्च केटाले गर्छ। हल्ला त हुँदैन नि है फेरि? ए हल्ला हुँदैन, हेर्नु बरु तपाईँले चिनेको मान्छे कोही छ भने अझ राम्रो। तिम्रो बारी बेच, हामी दुबईलाई फाइदा हुन्छ, मेरो बुढा त फिर्ता गर्छस् नि। तपाईँहरू बिच पहिलोचोटि कहिले भयो के? मेरो मतलब किस, यस्तो पनि प्रश्न हुन्छ? ठ्याक्क टाइम त याद भएन, तर अलिक चिसो मौसम थियो। विदेशमा अरूसितै सल्केला नि बुढा, किन पिर गर्छौ दिदी? लोग्ने मान्छे हो, चौतारीको मादल बजाउँछन् नि, भिरेर हिँड हौ भएन त। कुन तालमा बजाउने हो मादल? ताल परे तबला बजाउँछु, फेरि आमालाई सोध्न। मेरो बुढी र केशवको डिभोर्स गराउन लागेको के अरे? राजकुमारजी चाहिँ 7-8 वर्षै होइन, यो उकिलको चक्कर चाहिँ के छ त्यही त बड्डा? अब तिमीले पछाडि फर्केर नहेर, तिम्रो अगाडि म हुन्छु। अहिलेलाई साइड लाग्नु सर, म जान्छु। जे छ तिम्रो अगाडि र पछाडि छ, साइडमा त म छु। सादा जीवन, छुच्च विचार। दुला पण्डितको ड्रेसमा छ, तपाईँ चाहिँ दुला जस्तो। केशवलाई दौरा छोटो भयो अनि त्यही भएर लगाइदिएको। हजुर बुवा। ल नाडीको नाप्थ्यो, राडो घडी पठाए, त्यो कमरको नि नाप्थ्यो, पट्टु पठाउने विचार छ है त। उनीहरूले त दिँदैन, नेपाली गर्दै ठिक छ।